घटनाहरूका समाचार पढ्ने हो भने चोरीमा भारद्वाजका सन्तानको नाम सायद बहुत आफ्नो परम्परा हो नि, त्यो परम्परालाई हामीले जोगाउन पनि हाम्रा पुर्खाहरूको चरित्र इतिहास खासै भारद्वाज एक ठाउँमा बस्ने घुमिरहनु चाहिए भनेर सूचना प्रकाशित भएको थियो भन्ने समाचार हामीले पढेका छौँ। मैले एउटा कुरा संकेत गर्छु, साधना भूमि हो जहाँ शुक्ला कृष्ण जहाँ यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एउटा त द्रव्य यज्ञ पनि बनोस्, खुलेर पैसा पनि दिनुहोस्, यो सँगै पैसा पाण्डेजी उपस्थित भइसक्नु भएको छ। उहाँलाई मञ्चमा प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू सम्पूर्णलाई उहाँलाई सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाउँ। त्यसपछि आदरणीय गुरुहरूबाट प्रकृतिका कोटि कोटि सम्पदाको आचरण यो प्यारो हाम्रो मातृभूमि नेपाल चिन्तं शरणं वृत्यार्थिहं प्रणतपाल भवाब्धिपोतं जमिनमा गरे मिल्छ, जल तत्त्व जलमा गरे मिल्छ, जहाँबाट आएको त्यही हामीलाई सँगै